गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, महाराज भरतजीका पुत्र हुनुभयो सुमति। सुमतिले पनि ऋषभदेव भगवानकै अनुसरण गरेर एक प्रकारको पाखण्ड मार्गलाई अगाडि बढाउन लाग्नुभयो। लोकमा अहिंसाको पाठ सिकाउनका निमित्त ऋषभदेवले त्यस प्रकारको अजगर वृत्ति गर्नुभएको थियो, परन्तु त्यसको गलत अनुष्ठान गलत आचरण हुँदै हुँदै अगाडि गएपछि एउटा पाखण्ड जस्तो वेद विरुद्धमती यो चल्दै चल्दै जान लाग्यो। यसै वंशमा अगाडि गएर गय नाम गरेका राजा हुनुहुन्छ, अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। सबैले भन्थे गय त साक्षात् भगवानकै अंशावतार हुनुहुन्थ्यो भनेर। यशस्वी पराक्रमी तेजस्वी हुनुहुन्थ्यो, सुखपूर्वक प्रजाहरूको पालन गर्नुभयो महाराज गयले। पृथ्वीले त्यस समयमा महाराज गएको सबै प्रकारको अभिष्टहरूलाई सिद्ध गरिदिनु भएको त्यो समयमा अन्न बाली औषधि फूल फल जल सबै प्रकारको व्यवस्था हुन लाग्यो। यज्ञ गर्न लाग्नुहुन्छ। यज्ञमा सबै प्रसन्न भएका छन्। देवताहरूका साथमा भगवान स्वयं पनि प्रसन्न भएर प्रकट हुनुभएको छ। त्यसबेला भगवानले भन्नुभयो, गय माग्नुहोस्, वरदान के चाहनुहुन्छ। गयले अरू संसारको कुनै कामना गर्नु भएन, केवल भगवान मुखोल्लास नै भगवानलाई प्रसन्नता रहनु नै यो सर्वोपरि फल मान्नुभयो। यत् प्रीणनाद बर्हिषि देवतिर्यं मनुष्य वीरुतृणमाविरिञ्चात् प्रियेत सद्य सह विश्वजीव प्रीत स्वयं प्रीतिमगाद गयस्य। उहाँले चाहनुभएको थियो यो कि जसबाट सारा देवता मनुष्य तिर्यक जड चेतन सबैको सृष्टि भयो, त्यस्ता विश्वलाई नै धारण गर्नेवाला भगवान मसँग प्रसन्न हुनुहोस्, यति प्रार्थना गर्नुभएको थियो। यज्ञमा भगवानले तथास्तु भनिदिनु भयो। यस्ता सिद्ध हुनुभयो गय महाराज। गयका गयन्ती नाम गरेकी पत्नीबाट चित्ररथ, सुगति र अवरोधन नाम गरेका 3 पुत्रहरू हुन्छन्। चित्ररथकी पत्नी उर्णा, उनीबाट सम्राट जन्मिन्छन्। यसै वंशमा अगाडि गएर विरज नाम गरेका राजा हुन्छन्। अनि यिनै भरतजी अनि गय आदि गरेका यस्ता प्रसिद्ध राजाहरूका चरित्रद्वारा प्रियव्रत वंशको कीर्ति खुब फैलेर जान लागेको छ। राजाले सोध्नुभयो, प्रभु हजुरले भूमण्डलको मान जहाँसम्म सूर्यले प्रकाश गर्दछन्, ताप दिन्छन्, जहाँसम्म तारागणसहित चन्द्रमा देखिन्छन्, त्यो सारा पृथ्वी हो भनेर हजुरले आज्ञा गरिबक्स्यो। अनि प्रियव्रतले आफ्ना रथका पैयाद्वारा 7 समुद्र 7 द्वीपहरू तयार गर्नुभयो भनेर पनि हजुरले आज्ञा गर्नुभएको छ। यस्तो पृथ्वीको मानलाई म विस्तारसँग सुन्न चाहन्छु, कृपा गरेर बताउनुहोस्। पहिले त यो भगवानको स्थूल स्वरूप हो, हजुरले पनि भन्नुभयो। स्थूल स्वरूपमा मन नलागिकन सूक्ष्म स्वरूपमा कहिल्यै पनि मन लाग्न सक्दैन। त्यसो हुनाले कृपा गरेर बताउनुहोस्। हजुर समर्थ गुरु हुनुहुन्छ, गुरु अर्हसि अनुवर्णितुम इति, हजुर नै योग्य गुरु हुनुहुन्छ। यसका लागि त्यस कारणले विस्तारसँग सुन्ने इच्छा छ। भूगोलका विषयमा सोध्नुभयो राजाले। सुखदेव स्वामी हुन्छ, राजन देवताको आयु पाएर भूमण्डलको मानलाई बताउन खोजे पनि यथार्थ रूपमा सबै त बताउन सकिन्न, तर पनि तपाईँलाई संक्षेपमा केही न केही बताउँछु, सुन्नुहोस्। यो भूमण्डल एउटा कमल पत्रको जस्तो आकारमा छ। कमलको पुष्प हुन्छ नि, त्यसमा अनेक कोषहरू हुन्छन्। भित्री एउटा पातको लेयर हुन्छ,
अनि त्यो अर्को हुन्छ, त्यसबाट बाहिर यसरी फक्रिएका हुन्छन्। यसै गरी त्यो समग्र पृथ्वी नै एउटा कमलपत्रको आकारमा जान्नु पर्यो। त्यसका भित्रको कोष, भित्रको जो गुबोको भाग हुन्छ भित्री, त्यो चाहिँ जम्बुद्वीप भनेर जान्नु पर्दछ। यो जम्बुद्वीप 1 लाख योजन विस्तारवाला छ। यो आफू पनि एउटा आफ्नै स्वरूपमा छ। त्यहाँ पनि कमलका पत्र जस्ता सारा पत्रहरू लागेका छन्। यसमा 9,000 योजन विस्तार भएका 9 वर्षहरूको विभाग छ। यी 9 वर्षलाई विभाजन गर्नका निमित्त 8 विशेष कुल पर्वतहरू छन्। यिनी 9 का बीचमा एउटा इलावृत नाम गरेको खण्ड छ, एउटा अर्को वर्ष छ। इलावृतम येषां मध्ये नाम आभ्यन्तर वर्षम, भित्र रहेको छ। यो इलावृतका बीचमा कुल पर्वतहरूको राजा सुमेरु पर्वत यसरी देखा पर्नु भएको छ, रहनु भएको छ। भूमण्डल रूप कमलका कर्णिकाका रूपले सुवर्णमय जो पर्वत सुमेरु पर्वत, माथि जसरी कमलका माथि कर्णिकाहरू हुन्छन् बिन्दुहरू जस्ता, त्यसै गरिकन सुमेरु पर्वतलाई पृथ्वीको एउटा कमलको कर्णिकाका रूपले जान्नु पर्दछ। यो पर्वत 1 लाख योजन अग्लो छ अनि त्यसका शिरपट्टि माथि 32,000 योजन विस्तार छ, फैलिएको छ। तलपट्टि 16,000 योजन छ। माथि फक्रिएको, तल साँगुरिएको यस्तो छ। अनि यो पृथ्वीका मुनिपट्टि 16,000 योजन भित्र पसेको छ भने माथि 84,000 योजन माथि देखा परेको छ। एक एक पर्वतले एक एक वर्षलाई विभाजन गरेका छन्। निषद, हेमकुट, हिमालय, यी 3 पर्वतहरू छन् इलावृत वर्षका दक्षिणपट्टि। तिनीहरूले 10,000 योजन अग्ला छन्। तिनीहरू पनि हरिवर्ष, किम्पुरुष र भारतवर्षलाई सीमा विभाजन गरिदिएका छन्। त्यसै गरी इलावृत वर्षका उत्तरपट्टि नील, श्वेत, शृङ्गवान 3 पर्वतहरू छन्। रम्यक, हिरणमय, कुरु आदि गरेका वर्षहरूलाई सीमा विभाजन गरिदिएका छन् तिनीहरूले। यी पर्वतले नै सिमानाको काम गरेका छन्। यस्तै गरी पूर्वपट्टि र पश्चिमपट्टि गन्धमादन र माल्यवान नाम गरेका 2 पर्वत छन्। भद्राश्व र केतुमाल वर्षलाई सीमा विभाजन गरिदिन्छन् यिनीहरूले। यस्तै प्रकारले यही द्वीपमा, यही जम्बुद्वीपमा अरू 4 पर्वतहरू छन् जो 10,000 योजन अग्ला छन् र त्यति नै फैलावट भएका छन्। मन्दर, मेरुमन्दर, सुपार्श्व र कुमुद नाम गरेका। त्यसमा 4 वृक्षहरू छन्, आँपका, जामुन अनि कदम्ब र बरको वृक्ष। प्रत्येक ती वृक्षहरू पनि 11,000 योजन अग्ला छन्। त्यति नै त्यो शाखा विस्तार गरेका फैलिएका रुखहरू छन् तिनीहरू। जो मन्दर नाम गरेको पर्वत, त्यहाँ आँपको वृक्ष छ। मेरुमन्दरमा जामुनको वृक्ष छ। सुपार्श्वमा कदम्बको वृक्ष छ। कुमुद नाम गरेको पर्वतमा शतवल्स नाम गरेको एउटा वटवृक्ष छ। मेरुका शिरमा माथि शिखरमा ब्रह्माजीको सुनले बनेको एउटा नगरी छ। त्यो पनि 1 करोड योजन विस्तृत त्यस्तो नगरी भनेर जान्नु पर्दछ। हेर्नु, भगवान वामनका जति बेला त्रिविक्रम बन्नुभयो बलिका यहाँ जाँदा, भगवानको चरण 1 पाउले सारा पृथ्वीलाई नापिसकेपछि दोस्रो चरण भगवानले स्वर्गतर्फ बढाउनु भएको थियो। भगवानको त्यो वाम पाद जाँदाखेरि सबै लोकलाई भेदन गर्दै गर्दै अण्डकटाहलाई पनि भेदन गरेर माथि त्यो आवरण जललाई त्यहाँबाट गिराउनु भएको थियो भगवानका चरणले। माथि भएको आवरण जल, जसलाई अण्डकटादेखि माथि आवरण जल छ नि, जल, तेज, वायु, आकाश, त्यसै गरी अहङ्कार, महत्त्व, मूल प्रकृतिको 7 आवरण भनेर अस्ति पनि बताइयो। यदण्डमण्डान तरगोचरम च यद दशोत्तराण्या वर्णानि यानि च। एक आवरण पनि 10-10 गुणा ज्यादा परिधिवाला छन्। ऊभन्दा ऊ, जलभन्दा तेज, तेजभन्दा वायु, वायुभन्दा आकाश इत्यादिको क्रम अस्ति बताइएको थियो। अण्डकटाहलाई भेदन गरेर भगवानका चरण त्यो जलको आवरणसम्म पुग्नुभयो। त्यहाँबाट जलको धारवा आयो अनि जलको त्यो चरण ब्रह्माजीले प्रक्षालन गर्नुहुन्छ। त्यो जल 1000 वर्षसम्म ध्रुवलोकमा रहन गयो। अहिले पनि ध्रुवजीले मेरो कुलदेवताको चरणदक भगवानको श्रीपाद तीर्थ हो भनेर शिरमा धारण गर्नुहुन्छ। सप्तर्षिहरूले पनि शिरमा धारण गर्नुहुन्छ। यसै गरी त्यो जल अब
ध्रुवलोकबाट क्रमशः आउने क्रम हुँदै गयो चन्द्रलोकमा। ध्रुवलोकबाट सप्तर्षिका लोकमा, सप्तर्षिका लोकबाट चन्द्रलोकमा, चन्द्रलोकबाट सुमेरु पर्वतका माथि आएर रहन लाग्यो ब्रह्माजीको नगरीमा। त्यहाँ आएपछि 4 भाग हुन लाग्यो। भगवानको चरण प्रक्षालन गरिएको जल साक्षात् गङ्गाजल हुनुहुन्छ। अब पृथ्वीमा अवतीर्ण हुने समयमा 4 धारा भएर 4 नामले गङ्गाजी अवतीर्ण हुन लाग्नुभयो। सीता, अलकनन्दा, चक्षु र भद्रा नाम गरेका। यिनीहरू एक एक दिशातर्फ एक एक पर्वतलाई, एक एक स्थानलाई सेचन गर्दै गर्दै एक एक दिशाका समुद्रमा गएर मिल्दछन् यी धाराहरू गङ्गाजीका। जो सीता नाम गरेको गङ्गाजीको एक धारो ब्रह्मपुरीबाट गन्धमादन पर्वतमा आएर त्यस पछाडि भद्राश्व खण्डमा प्रवेश गर्दै पूर्व समुद्र क्षार समुद्रमा गएर समाहित हुन्छन्। यसैगरी चक्षु नाम गरेको जो अर्को गङ्गाजीको एउटा प्रवाह हो ब्रह्माजीका पुरीबाट माल्यवान पर्वतमा, त्यस पछाडि केतुमाल नाम गरेका खण्डमा अनि पश्चिम दिशामा भएका समुद्रमा गएर मिल्दछन्। यसैगरी भद्रा नाम गरेको जो गङ्गाजीको एक प्रवाह हो शृङ्गवान नाम गरेका पर्वतमा आएर उत्तर कुरुलाई सेचन गर्दै गर्दै उत्तर दिशामा समुद्रमा गएर मिल्ने। त्यसै गरी अर्को अन्तिम धारो हो जसलाई अलकनन्दा भनिन्छ। ब्रह्माजीका पुरीबाट हेमकुट पर्वतमा आउने अनि भरतखण्डमा आउने र दक्षिण समुद्रमा गएर मिल्ने। यस्ता प्रकारले गङ्गाजीको विभाजन, गङ्गा जलको विभाजन हुन्छ। अरू पनि सयौँ नदीहरू छन्, अनेक सानातिना पर्वतहरू छन्, वृक्षहरू छन् भूमण्डलमा। त्यसमा पनि यो जम्बूद्वीपमा सबै वर्षहरू उत्तम छन्, तर सबै वर्षहरूमध्ये पनि भारतवर्षलाई नै सर्वोत्तम भनेर शास्त्रले बताएका छन्। अरू सबै पुण्य भोग्नका निमित्त, पुण्यको शेष जस्तो स्वर्गमा गएर पुण्य भोगे, सुख भोगे, अलिअलि बाँकी हुँदाखेरि आएर त्यो भोग भोग्नका निमित्त तत्तत द्वीपमा आएर जन्म हुन्छ, जसलाई भौम स्वर्ग भनेर बताइन्छ, जहाँ विलास हुन्छ, सुख हुन्छ, भोग भोग्दछन्। परन्तु यी 9 वर्षहरूमध्ये मुख्य भनेको भारतवर्ष हो, जो कर्मभूमि हो, अत्यन्त पवित्रतम हो। भगवान 9वटा वर्षमा भगवान नारायण विभिन्न रूपले रहनुहुन्छ। त्यहाँ अनेक प्रकारका भक्तहरूले सेवा गर्दछन्। इलावृत नामका वर्षमा भगवान शङ्कर शरण स्वरूपले रहनुहुन्छ। त्यहाँ भगवान शङ्कर आफ्ना गणहरूले सहित भएर भगवान शङ्करषणको सेवा गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। यसै गरी भद्राश्व वर्षमा भगवान हयग्रीवका रूपले रहनुभएको छ। धर्मका पुत्र भद्रश्रवा आफ्ना सेवकगणहरूका साथमा भएर भगवान हयग्रीवको आराधना गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। यसै गरी हरिवर्षमा भगवान नृसिंहका रूपले रहनुभएको छ। प्रह्लादजी आफ्ना सेवकगणहरूका साथमा भगवान नृसिंहको दिव्य आराधना गर्नुहुन्छ, दिव्य मन्त्रको जाप गर्नुहुन्छ। यसै गरी केतुमाल वर्षमा भगवान कामदेवका रूपले रहनुभएको छ। लक्ष्मी देवी सेविकाहरूका साथमा भएर भगवानको सेवा गर्नुहुन्छ त्यहाँ। यसै गरी रम्यक वर्षमा भगवान मत्स्यनारायणका रूपले रहनुभएको छ। सत्यव्रत मनु आफ्ना सेवकगणहरूका साथमा भएर भगवानको आराधना गर्नुहुन्छ। यसै गरी हिरणमय नाम गरेको वर्षमा भगवान कुर्म रूपले रहनुभएको छ। पितृहरूका अधिपति अर्यमा आफ्ना सेवकहरूलाई साथमा लिएर भगवानको आराधना त्यहाँ गर्नुहुन्छ। यस्तै प्रकारले उत्तर कुरु वर्षमा भगवान वराहका रूपले रहनुभएको छ। पृथ्वी देवी आफ्ना उत्तर कुरु देशका बासिन्दाहरू जो भगवानका भक्तहरू छन् उनीहरूका साथमा भएर भगवान वराहको आराधना गर्नुहुन्छ। किमपुरुष वर्षमा भगवान श्रीरामका रूपले रहनुभएको छ। हनुमानजी अरू किमपुरुष भक्तहरूका साथमा भगवान श्रीरामको आराधना गर्नुहुन्छ। किमपुरुषे वर्षे भगवन्तं आदिपुरुषं लक्ष्मणाग्रजं सीताभिरामं रामं तच्चरणसन्निकर्षाविरत परमभागवतो हनुमान् सह किमपुरुषैः अविरतभक्तिः उपास्ते। परमभागवतः परम वैष्णव भन्ने विशेषण हनुमानजीलाई दिइन्छ। यसै गरी भगवानका वेदात्मा भेगेश्वरः साक्षात् जसका पङ्खबाट वेदका ध्वनिहरू, वेदका ऋचाहरू ध्वनित भइरहन्छन्, त्यस्ता गरुडजीलाई पनि भगवानका अनन्य सेवकमा राखिएको छ। त्यसैले त हेर्नु भगवानका मन्दिरहरूमा शङ्ख चक्र
अनि तिलकका साथमा एकापट्टि हनुमानजी रहनुहुन्छ, एकापट्टि गरुडजी रहनुहुन्छ। उहाँहरूलाई कहिले अलग्ग राखिन्न। सेवाका समयमा उहाँहरूलाई सपरिवार सहित भगवानको सेवा गर्ने क्रममा उहाँहरू सबैको आराधना चल्दछ। वैष्णवजनहरूले विशेष गरिकन आराधना गर्नुहुन्छ हनुमानजीको, गरुडजीको, सुदर्शन चक्रराजको। यसरी हनुमानजीले भगवान श्रीरामको आराधना गर्नुभयो किमपुरुष वर्षमा। भारतवर्षमा भगवान नरनारायण रूपले रहनुहुन्छ। भारतेपि वर्षे भगवान नरनारायणाख्य आकल्पान्तम उपचित धर्म ज्ञान वैराग्य ईश्वरीय उपशमो परमात्मोपलम्भनम अनुग्रहाय आत्मवताम अनुकंपया तपः अव्यक्तगतिः चरति। सबै प्रकारका धर्म ज्ञान वैराग्य समदम इत्यादि जति पनि आत्मगुणहरू हुन्छन् ती सबैलाई स्वीकार गरेर भगवान आफ्ना शरणमा आएका भक्तलाई कृपा गर्नका निमित्त भगवान रहनु भएको छ, तपस्या गरिरहनु भएको छ नरनारायण स्वरूपले। यो भारतवर्षको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गरेका छन्। कर्मभूमि हो, यो पुण्यभूमि हो भनेर। यहाँ भएका एक एक पर्वतहरू पनि अत्यन्तै पवित्रतम छन्। यहाँका नदीहरू पनि अति नै पवित्रतम छन्, जसको नाम मात्र लिनाले पनि अनन्त अनन्त पाप राशिहरू समाप्त भएर जान्छन्। भारतवर्षमा भएका प्रसिद्ध पर्वतहरू भए हेर्नु, मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, कोल्लुक, शय्य, देवगिरी, ऋष्यमुख, श्रीशैल, वेङ्कट, महेन्द्र, वारिधार, विन्ध्य, सुक्तमान, वृक्षगिरी आदि गरेका यी पवित्रतम धेरै धेरै पर्वतहरू छन्। त्यसै गरी नदीहरू पनि त्यस्तै पवित्रतम छन्, जसको नाम मात्र लिनाले पनि पवित्र हुन्छन् व्यक्तिहरू। भारतीय प्रजाः नामभिरेव पुनन्तीनाम आत्मना च उपस्पृशन्ति। ती नदीहरू को हुन् त भन्दा चन्द्रवशा, ताम्रपर्णी, अवटोदा, कृतमाला, वैहायसी, कावेरी, बेणी, पयस्वनी, शर्करावर्त, तुङ्गभद्रा, कृष्णा, बेणिया, भीमरथी, गोदावरी, पयुष्णी, तापी, रेवा, सुरसा, नर्मदा, चर्मण्वती आदि आदि गरेका कौशिकी, गण्डकी, सरयू, गङ्गा, यमुना आदि गरेका यी पवित्रतम नदीहरू सबैलाई मङ्गल गर्ने, सबै प्रकारका पाप राशिहरूलाई समाप्त पार्ने यस्ता पवित्र नदीहरू, पवित्र पर्वतहरूद्वारा सेवित यी भारतवर्ष नै एउटा कर्मभूमि हो। यसैबाटै मोक्ष सिद्ध गर्न सक्दछ जीवले भनेर भारतवर्षमा, त्यसमा पनि मनुष्य जन्म लिएर आएका जीवात्माहरूको मुक्त कण्ठले प्रशंसा गर्छन् देवताहरूले आफ्ना सभामा। देवताहरूले भन्नुहुन्छ, अहो अमीसां किमकारी शोभनम प्रसन्न येषां स्विदुत स्वयं हरिः यैर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौपैकं स्पृहाहिनः। ओहो, यस भारतवर्षमा जन्म लिने मनुष्यहरूले त्यस्तो के पुण्य गरेका रहेछन् अघि पूर्वजन्ममा, जसले गर्दा भगवान अत्यन्तै प्रसन्न हुनुभयो, यिनीहरूलाई पूर्वजन्म दिनुभएको छ। यहाँ बसेर भगवानलाई प्रसन्न गराउने, भगवानका यहाँ जानका लागि योग्य साधना गर्ने कुशल शरीर यहाँ प्रदान गर्नुभएको छ। त्यसो हुनाले पक्कै पनि पुण्य गरेका हुनन् पूर्वजन्ममा। हामीले दुष्कर तपस्याहरू गऱ्यौँ, अनेक अनेक यज्ञहरू गऱ्यौँ, अनि आएर यो स्वर्ग आदि सुख भोगिरहेका छौँ। यसबाट के लाभ भएको छ र? नयत्र नारायण पाद पङ्कज स्मृति प्रमुष्टातिशयेन्द्रयोत्सवात्। इन्द्रियका सुखमा भुल्नाले गर्दा भगवानको विस्मृति भइरहेको छ। यो सुखले के लाभ छ र? त्यसो हुनाले यी त भाग्यमानी तिनै हुन् जसले भारत भूमिमा जन्म लिए। भारतवर्ष भनेर यहाँ राजनैतिक सीमालाई बताउन खोजिएको होइन। हिमालयबाट समुद्रसम्म, कन्याकुमारीसम्मको यो जो पवित्रतम भूमि हो, यसलाई नै भारतवर्ष भनेर बताइएको। नेपाल पनि भारतवर्षभित्रै पर्दछ। राजनैतिक सीमाहरू त कहिलेकाहीँ कता बदलिन्छन्, कता जान्छन्, त्यो छुट्टै पाटो हो। त्यसकारणले हामीले भारतवर्ष, भरतखण्ड भनेर नि सङ्कल्प गर्नुपर्छ, किन भरतजीले यहाँ आएर तपस्या गर्नुभएको हो। यस्ता भूमिमा जन्म लिनका निमित्त देवताहरू पनि तडपिरहेका हुन्छन्। हे प्रभु, हामीलाई यो कल्पको आयु होइन, अब एक क्षणको आयु दिएर भए पनि कीट पतङ्ग कुनै योनिमा भए तापनि त्यस भारतवर्षमा हामीलाई जन्म दिनुहोस्, हामी त्यहाँ जन्म पाऊँ। हामीलाई यो स्वर्ग चाहिएको छैन, यो स्वर्गमा कुनै प्रकारको उपलब्धि छैन। हे प्रभु, यहाँ त आत्माको नाश भइरहेको छ। न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः
न यत्र यज्ञे समखा महोत्सवाः सुरेशलोकोऽपि न वैशसेव्यताम्। जहाँ भगवान श्री वैकुण्ठनाथका कथारूपी अमृतलाई बगाउने नदीहरू बगेका छैनन्, त्यस्तो स्वर्गमा हामीलाई बस्नु परेको छैन। जहाँ साधुहरू हुनुहुन्न, भगवानका अनन्य उपासक वैष्णवजनहरूको सङ्गति मिल्दैन, त्यहाँ हामीलाई बस्नु परेको छैन। जहाँ यज्ञेश्वर भगवान नारायणको यज्ञ हुँदैन, उत्सवहरू चल्दैनन्, देवताको लोक हो, तर पनि हामीलाई यहाँ बस्न कति इच्छा छैन। हे प्रभु, हामीलाई त त्यस भारत भूमिमा अल्प आयु दिएर भए पनि हामीलाई त्यहाँ जन्म दिनुहोस् भनेर सारा देवताहरूले भारतवर्षको र भारतवर्षमा जन्मिने प्राणीहरूको मुक्त कण्ठले प्रशंसा गर्छन्। महाराज, यस्तो पवित्रतम भूमि जहाँ भगवान नरनारायणका रूपले रहनु भएको छ। जम्बूद्वीपको समग्र मान तपाईँलाई मैले सुनाएँ। अब शेष 6 द्वीपहरूका विषयमा सुन्नुहोस्। जम्बू पछाडि प्लक्ष अनि सालमली अनि कुश अनि क्रौञ्च, शाक, पुष्कर हिजो पनि बताइएको थियो। जति परिधि हो, परिमाण हो, त्यसको 2 गुणा जम्बूद्वीपको 2 गुणा प्लक्ष, त्यसको 2 गुणा सालमली, उसको 2 गुणा कुश, त्यसको पनि 2 गुणा क्रौञ्च, त्योभन्दा पनि 2 गुणा शाक, त्योभन्दा पनि 2 गुणा ज्यादा पुष्कर। जति द्वीपहरू छन् त्यसलाई एक एक समुद्रले ढाकेको छ भनेर पनि हिजो बताइयो। जम्बूद्वीपलाई उति नै परिमाण भएको क्षार समुद्रले ढाकेको छ। त्यसैगरी प्लक्षलाई उखुको रस भएको समुद्रले ढाकेको छ, उति नै परिणाम। समुद्रका हिसाबले पनि एक एक समुद्रभन्दा अर्को समुद्र 2-2 गुणा, द्वीपका हिसाबले पनि जम्बूभन्दा प्लक्ष, प्लक्षभन्दा सालमली, यसरी क्रमशः 2-2 गुणा जान्नु पर्दछ। त्यसैगरी सालमली नाम गरेको द्वीपलाई मदिराको समुद्रलाई घेरेको छ। कुश नाम गरेकालाई घिउको समुद्रले, क्रौञ्च नाम गरेको द्वीपलाई दुधको समुद्रले, त्यसैगरी शाक नाम गरेको द्वीपलाई मट्ठाको मोहीको समुद्रले, त्यसैगरी पुष्कर नाम गरेको द्वीपलाई शुद्धोदकले, अत्यन्त मिठो जल भएको समुद्रले ढाकेको भनेर जान्नुपर्दछ। यो जम्बूद्वीपका बिचमा सुमेरु पर्वत अनि जम्बूद्वीपलाई ढाकेको समुद्रले यहाँ एउटा वृक्ष छ जसलाई जामुन, जम्बू भनेकै जामुनको नाम हो। जामुनको वृक्ष भएको हुनाले नै यसको नाम जम्बूद्वीप भयो भनेर जान्नुपर्दछ। जो प्लक्ष नाम गरेको द्वीप छ, प्लक्ष भनेको पाखरी भनिन्छ हेर्नु वनस्पतिमा, त्यो पाखरीको वृक्ष भएको हुनाले त्यहाँ त्यसलाई प्लक्षद्वीप भनियो। सालमली भनेको सिमल हो, सिमलको वृक्ष भएको हुनाले त्यो द्वीपको नाम सालमली भयो। कुशको झाडी नै झाडी भएको हुनाले त्यो द्वीपको नाम कुश भयो। क्रौञ्च नाम गरेको पर्वत भएको हुनाले क्रौञ्च द्वीप भयो। त्यसैगरी शाक नाम गरेको वृक्ष भएको हुनाले शाक द्वीप भयो। अनि स्वर्णमय विशाल कमल भएको हुनाले त्यो द्वीपलाई पुष्कर नाम गरेको संज्ञाले बोलाइन्छ। यसरी शुद्धोदक जो भनियो 7औं समुद्रलाई घेर्ने, त्यसभन्दा अगाडि गएपछि लोकालोक नाम गरेको पर्वत 12,500 करोड विस्तारवाला छ, त्यो योजन विस्तारवाला। यस्ता 7 द्वीपहरू छन्। प्रियव्रतका 7 पुत्रहरूलाई विभाजन गरिएको थियो। हेर्नु, द्वीपका अधिपतिहरू ती अलग अलग छन्, एक एक पुत्रहरू छन्। पर्वत, नदी अनि उपास्य देवताहरू पनि भिन्न भिन्न छन्। 7 द्वीपमध्ये एक एक द्वीपलाई 7-7 भाग गरिएको छ। बाँकी 6मा यता 9 वर्षमा विभाजन गरिएको जम्बूद्वीप, त्यसमध्ये एउटा इलाव्रत नाम गरेको वर्ष, यसको त छुट्टै प्रक्रिया भयो, अगाडि बताइसक्नु भएको छ। परन्तु बाँकी द्वीपहरूलाई 7-7 भागमा विभाजन गरेर आफ्ना पुत्रहरूलाई त्यहाँका अधिपतिहरूले विभाग गरिदिन्छन्, वितरण गरिदिन्छन्। यसलाई पनि यहाँ विस्तारसँग सुनाउनु भयो। समग्र भूगोलको मान 50 करोड योजन विस्तार भनेर शास्त्रले बताएका छन्। भूगोलको मान 50 करोड योजन, कति हो कति, एक योजनमा करिब 13 किलोमिटर हुन्छ। त्यति विस्तारसँगको यो बताउनु भयो। र सुखदेव स्वामीजीले भन्नुभयो, राजन तपाईँलाई अब म खगोलको स्थितिलाई बताउँछु। द्युलोक भनेको स्वर्ग र भूलोक भनेको पृथ्वी। स्वर्ग र पृथ्वीको बीचलाई अन्तरिक्ष भनेर बताइन्छ। अन्तरिक्षको मध्य भागमा रहेर भगवान सूर्यले तिनै लोकलाई ताप दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। 3 गतिहरू छन् सूर्यदेवका, एउटा उत्तरायण, अर्को दक्षिणायन र अर्को विषुवत। यसमा 3 प्रकारको गति हुन्छ। एउटा मन्द, शीघ्र र समगति। मन्द गति हुन्छ, अनि शीघ्र गति हुन्छ, अनि बराबर गति हुन्छ सूर्यको।
मेष आदि गरेका राशिमा पुग्नुहुन्छ ती राशिहरूलाई उहाँले स्वीकार गर्दै गर्दै जानुहुन्छ। यतापट्टि हेर्नु मेष राशिमा तुलामा दिन र रात बराबर भएको हुन्छ, किनभने अरू बेला उत्तरायणका समयमा दिन लामो रात छोटो, दक्षिणायनमा त्यसको ठिक विपरीत रात लामो दिन छोटो हुने गर्दछ। परन्तु मेष राशिमा सूर्य जानुभएको बेला भनेको मेष भनेको वैशाखमा, तुला भनेको कार्तिकमा, त्यस समयमा भने दिन र रात समान हुन्छ, बराबर हुन्छ भनेर जान्नु पर्दछ। यतातिर सूर्यको रथ एक मुहुर्तमा 34,08,000 योजन दौडिने हुन्छ, त्यति शीघ्र चल्नेवाला हुन्छ। रथको धुरी एकपट्टि मेरु पर्वतमा सुमेरु पर्वतमा अर्को मानसोत्तर पर्वतमा गएर लागेको छ। यसरी एउटा कोल हुन्छ नि तेल पेल्ने, त्यसै गरी त्यो तैल यन्त्र कोल जो हुन्छ, त्यसै गरी मानस उत्तर पर्वतलाई परिक्रमा गर्छ सूर्यको रथले। त्यहाँ जो धुरी लागेको हुन्छ त्यसमाथि अर्को एउटा धुरी लागेको हुन्छ, त्यो धुरी भने माथि ध्रुवलोकमा गएर जोडिएको हुन्छ। सूर्य मानसोत्तर पर्वतलाई परिक्रमा गर्नुहुन्छ। यो सूर्यको जम्मा परिक्रमा मार्ग 9,51,00,000 योजन विस्तारवाला छ। हेर्नु कति हो, कति समय लाग्ने। जो अरुण नाम गरेका सारथी हुनुहुन्छ भगवान सूर्यका रथका, उनलाई बस्ने आसन मात्रै 36 लाख योजन विस्तारवाला छ, लम्बाइवाला 9 करोड योजन चौडाइवाला। कत्रो विशाल आसन होला हेर्नु। 7 छन्दहरू नै 7 घोडाका रूपले जोतिएका छन्, गायत्री आदि गरेका छन्दहरू। बालखिल्य आदि गरेका 60,000 ऋषिहरू भगवान सूर्यदेवको स्तुति गरिरहेका हुन्छन्। अगाडि यता फर्केर 9,51,00,000 योजन जो भूमण्डलको प्रतिक्षण 2002 योजनका मानले उल्लङ्घन गर्दै गर्दै परिक्रमा गर्नुहुन्छ भगवान सूर्य आफ्नो रथद्वारा। त्यस पछाडि यहाँ भिन्न भिन्न ग्रहहरूको स्थिति पनि बताउनुभयो। राजाको जिज्ञासा अनुसार पृथ्वीभन्दा 1,00,000 योजन माथि सूर्यको स्थिति छ। सूर्यभन्दा 1,00,000 योजन माथि चन्द्रमाको लोक, चन्द्रमाभन्दा माथि अभिजित आदि गरेका नक्षत्रहरूको लोक छ 1,00,000 योजन माथि। यसै गरी नक्षत्रभन्दा 2,00,000 योजन माथि शुक्रको लोक, शुक्रभन्दा 2,00,000 योजन माथि बुधको लोक, बुधभन्दा माथि मङ्गल 2,00,000 योजन। त्यसै गरी मङ्गलभन्दा 2,00,000 योजन माथि बृहस्पतिको लोक, बृहस्पतिभन्दा 2,00,000 योजन माथि शनिको लोक, शनिभन्दा 11,00,000 योजन माथि कश्यप आदि गरेका सप्तर्षिहरूको लोकलाई जान्नु पर्दछ। यहाँ शास्त्रले बताए अनुसार सूर्यलोक तल र चन्द्रलोक माथि। आज विज्ञानले चन्द्रमामा पुगिसकेको यस्तो दाबी गरेको छ, सूर्य निकै माथि भनेर बताएको छ। परन्तु हुनसक्छ कुनै एक ग्रह विशेषलाई नि चन्द्रमा भनेर यो अर्थ्याइएको हुनसक्छ, किन विज्ञानको अनुसन्धान अहिले परिवर्तन भइ नै रहेको छ। प्रत्येक वैज्ञानिकहरूले खोज गरि नै रहनु भएको छ। एक दिन यही सत्यका कसौटीमा उत्रन्छ। हेर्नु जुन शास्त्रमा लेखिएको छ यो कुनै मिथ्या जाँदैन। त्यसकारणले चन्द्रमा वास्तविक चन्द्रमा भनेर जसलाई शास्त्रले बताएका छन् त्यो सूर्यलोकभन्दा माथि नै हो। अब त्यो सूर्यलोकलाई पार गरेर जान सक्ने कुनै यन्त्र नभएको हुनाले चन्द्रलोकमा पुग्नलाई त्यति सम्भावना नै छैन, गाह्रो छ। यो कुरालाई जान्नु पर्दछ। यी जति ग्रह नक्षत्र ताराहरू छन् सबै आफ्नो मङ्गलको कामनाद्वारा ध्रुवलोकलाई परिक्रमा गर्दछ। अरू पुराणहरूमा खास गरी विष्णु पुराणमा यस प्रकारले विवरणहरू आउँछन्। सप्तर्षिहरूभन्दा 13,00,000 योजन माथि ध्रुवलोक, अनि ध्रुवलोकभन्दा 1 करोड योजन माथि महरलोक, महरलोकभन्दा 2 करोड योजन माथि जनलोक, जनलोकभन्दा 7 करोड योजन माथि तपोलोक, तपोलोकभन्दा 12,00,000 योजन माथि सत्यलोक, सत्यलोकभन्दा 1,62,00,000 योजन माथि रमा वैकुण्ठ। जहाँ सनकादिहरू पुग्नुभयो, श्राप दिनुभयो जय विजयलाई, अथवा दुर्वासा आदिका ऋषिहरू पुग्छन्। जुन यसरी सिद्धहरूको गतिसम्मको बताइएको वैकुण्ठ हो नि, यो रमा वैकुण्ठ हो, जसलाई रमाजीले लक्ष्मीजीले प्रार्थना गर्नुभएको थियो, प्रभु मलाई यहाँ यस लीला विभूतिलाई हेर्ने इच्छा छ। जसरी कहीँ बगैँचामा यसो बस्ने ठाउँ बनाइएको हुन्छ, त्यहाँ गएर यसो लुक्ने बस्ने र त्यहाँको रमाइलो हेर्नका लागि, यस ब्रह्माण्डको आनन्दलाई अनुभव गर्नका लागि भगवानसँग प्रार्थना गर्नुभयो। अष्टम स्कन्धमा आउँछ रमया प्रार्थ्यमानेन। भगवानले लक्ष्मीजीका प्रार्थना अनुसार त्यो लोकलाई बनाउनु भएको त्यो रमा वैकुण्ठ हो, जसलाई वेदले तद्विष्णोः परमं पदगुं
सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम्मा भनेर परम पद भनेर त्रिपाद विभूतिलाई बताएका छन्। त्रिपाद ऊर्ध्व उदयित पुरुष इत्यादि वचनद्वारा त्यो नित्य विभूति वैकुण्ठलाई बताउन खोजिएको होइन। जहाँसम्म सनकादिहरू जानुभयो, जहाँसम्म सिद्धहरू जान्छन्, यो रमा वैकुण्ठ हो। यो तमाम शास्त्रहरूले यसरी बताउँछन्। यो सत्यलोककै नजिक छ। हेर्नु, सत्यलोकभन्दा 1,62,00,000 योजन माथि रमा वैकुण्ठ, त्यहाँभन्दा माथि अण्डकटाह। जो त्रिपाद विभूति भनिन्छ, नित्य वैकुण्ठ भनिन्छ, त्यो त विरजादेखि माथि, त्यो कहिल्यै नाश हुनेवाला छैन। त्यहाँ कसैको गति नै छैन। यो शरीरद्वारा कोही पुग्नै सक्दैनन्। मुक्ति दशामा मात्र उनीहरू पुग्न सक्दछन्। त्यसकारणले विद्वानहरूले पनि यसमा भ्रम गर्न हुन्न, जतासुकै वर्णन गर्न हुन्न। यो लोकमाथि, ऊ लोक तल, वैकुण्ठ तल, गोलोकमाथि अथवा कुनै लोक यताउति भनेर यसरी बताउनुहुन्न। कुनै माथि र तल मात्रै भएर कोही कसैको प्रभाव कम पनि हुन्न। त्यसमध्ये पनि जुन पुराणादिमा बताइएको वैकुण्ठको विशेष चर्चाहरू, रमा वैकुण्ठको चर्चा, जसलाई पुरुषोत्तम मास इत्यादिमा पनि बताइएको छ, जहाँसम्म मलमासको गतिलाई बताइएको छ, यो सबै रमा वैकुण्ठको चर्चा हो। जसलाई नित्य विभूति भनिन्छ, जसलाई त्रिपाद विभूति भनिन्छ, जसलाई वैकुण्ठ भनिन्छ, शास्त्रमा परम पद भनेर बताएको छ, त्यो भने विरजादेखि पारि नै हो। यो कुरालाई बुझ्नुपर्छ विद्वानहरूले पनि। अब हेर्नु, अण्डकटाह रमा वैकुण्ठदेखि माथि। यो कटाह भनेको कराई जस्तो एउटा पदार्थ छ, कडा। यो अण्डाको आकृतिमा भएको हुनाले यसलाई ब्रह्माण्ड भनिन्छ। अनि त्यो कराई जस्तो पदार्थलाई अण्डकटाह भनेर बताइन्छ। त्यो अण्डकटाह 25 करोड योजन माथि छ। त्यसैले कति जान्नु पर्यो त भन्दा, सूर्यदेखि अण्डकटाह जम्मा जम्मी 25 करोड योजन माथि, त्यति विस्तार जान्नु पर्यो। सूर्यदेखि 1,00,000 योजन तल पृथ्वी, पृथ्वीबाट 10-10 हजार योजनका क्रमले तल पाताल आदि गरेका लोकहरू छन्। पातालहरूभन्दा पनि तल 30,000 योजन तल भगवान् शेषको अवस्था छ, जसलाई सङ्कर्षण मूर्ति, तामसी मूर्ति भनेर बताइन्छ। त्यहाँभन्दा 24 करोड 58 लाख योजन तल गर्तोदक, जसलाई गर्भोदक भनेर पनि बताइन्छ। त्यहाँले समग्र मिलाएर ब्रह्माण्ड गोलकको परिमाण 50 करोड योजन भनेर जान्नुपर्दछ। तलबाट माथिसम्म जो ब्रह्माण्ड गोलक छ, यसको परिमाण 50 करोड योजन। सूर्यभन्दा 10,000 योजन तल राहु, राहुभन्दा 10,000 योजन तल सिद्ध र विद्याधरहरूको लोक, त्योभन्दा 10,000 तलपट्टि भूत प्रेत पिशाच आदि गरेकाको विहार स्थल। पृथ्वीभन्दा तलका लोकहरूको पनि संक्षेपमा यहाँ चर्चा गर्दै भन्नुभयो, जसलाई बिलह स्वर्ग भनेर बताइन्छ। तलका अतल आदि गरेका अतल लोक, जहाँ मय नाम गरेको दानवको पुत्र बल बस्दछ, त्यहाँ बितल, त्यहाँ भगवान् शङ्कर पार्वतीका साथमा बस्नुहुन्छ। सुतल्लोकमा बलि बस्दछन्, तलातलमा मय, महातलमा कुहक आदि गरेका सर्पहरू, रसातलमा पणि नाम गरेको दैत्य, पातालमा शङ्ख कुलिक आदि गरेका नागहरू यसरी रहन्छन् भनेर तलका लोकहरू र त्यहाँ रहने निवासीहरूको पनि स्थितिलाई सुखदेव स्वामीजीले बताउँदै जानुभयो। भन्नुभयो, पातालदेखि तल 30,000 योजन तल भगवानको जो शेष सङ्कर्षण, भगवानको तामसी मूर्ति, त्यहाँ समय समयमा गएर साक्षात् ब्रह्माजी, नारदजी, तुम्बुहरूका साथमा गएर कहिलेकाहीँ स्तुति गर्नुहुन्छ र कहिलेकाहीँ नारदजीले त्यस्ता सङ्कर्षण भगवानको स्तुति गर्नुहुन्छ। तुम्बुरुका साथमा गएर नारदजीले आफ्ना पिता ब्रह्माका सभामा भगवानको स्तुति गर्दै भन्नुहुन्छ, यन्नाम श्रुतमनु कीर्तयेत् अकस्मात् आर्तो वा यदि पतितः प्रलम्बनाद् वा अन्त्यं ह सपदि नृणाम् अशेषमन्यं कम शेषात् भगवत आश्रयेन् मुमुक्षुः। जसले आपत्ति परेका समयमा पनि, अकस्मात भए पनि, आर्तो वा यदि पतितः प्रलम्बनाद् वा, अथवा उपहास गर्दा गर्दै ठट्टा ठट्टामै भए पनि भगवानको नाम उच्चारण गरेको छ भने भगवान् शेषजीको कम शेषात् भगवत आश्रयेन् मुमुक्षुः, सबै प्रकारका पापहरू नाश भएर जान्छन्। त्यस्ता शेषजीदेखि अतिरिक्त कसको आश्रय लिएला मुमुक्षुले? त्यसकारणले शेषजी नै सबै मुमुक्षुहरूका आश्रय हुन्छ एकमात्र। यसै हुनाले साक्षात् शेषजीकै अवतार भगवान् श्री भाष्यकार रामानुज स्वामीजी। त्यसकारणले मोक्ष चाहने चेतन, तमाम चेतन भगवान् श्री भाष्यकारको सम्बन्धी भनेर उहाँको आश्रय लिएर नै मोक्ष मार्गमा गइरहेका छन्। यो कुरा पनि हामीले जान्नु पर्दछ। यता यो प्रसङ्गात 24औं अवतार
अध्यायमै अगाडि नै खगोलको वर्णन गर्ने क्रममा शिशुमार चक्रको पनि वर्णन गर्नुभयो। एउटा शिशुमार, उसको अधस्थिति, शिर तल, पुच्छरमाथि, दायाँ बायाँ हात, त्यहाँ कसरी कसरी यी ग्रह नक्षत्र ताराहरू कसरी कसरी समाहित भएका छन्, यसको पनि सुन्दर चित्रण यहाँ गर्नुभएको छ। सबै सुन्दै जानुभयो राजा परीक्षितजीले र उहाँलाई जिज्ञासा भयो। अब नरकका सम्बन्धमा सोध्नुहुन्छ, हे प्रभु, नरका नाम भगवान् किम देश विशेषा अथवा बहिस्त्रिलोक्य आवश्यक अन्तराल इति। यो नरक भन्ने कुनै छुट्टै देश छ कि अथवा पृथ्वीभित्रै छ कि अथवा त्रिलोकदेखि अर्कै छुट्टै हो कि त्रिलोकभित्रै छ कि, मलाई यसको स्थिति जान्न इच्छा भयो। भगवान् सुखदेव स्वामी भन्छ, राजन, यो नरक भनेको त्रिलोकीका भित्रै पर्दछ। त्यहाँ सूर्यका पुत्र यमराज, जो पितृराज भनेर चिनिनुहुन्छ, आफ्ना सेवकगणहरूका साथमा बस्नुहुन्छ अनि कर्मअनुसार पापीहरूलाई पापको दण्ड दिएर रहनुहुन्छ। तमाम नरकहरू छन्, त्यसमध्ये पनि 28 नरकहरू विशेष विशेष प्रकारका छन्। काहीँ 21 पनि बताइन्छ, 21 प्रकारका नरकहरू पनि। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, असिपत्रवन, शुकरमुख, अन्धकूप, कृमिभोजन, सन्दंश आदि गरेका तमाम नरकहरू छन्। पाप जस्तो गरेको छ त्यस्ता पापीलाई त्यहीँ लगेर पापको शोधन गराइन्छ, प्रायश्चित्त गराइन्छ दण्डद्वारा। सुखदेव स्वामी भन्नुहुन्छ, यस्तु परवित्तापत्य कलत्राणी अपहरति, जसले अर्काको सम्पत्ति, सन्तान अथवा पत्नी इत्यादि अपहरण गरेको छ भने त्यस्ता व्यक्तिलाई कालपासले बाँधेर यम पुरुषहरूले लिएर जान्छन्, त्यो तामिश्र नाम गरेका नरकमा लगेर त्यहाँ झारिदिन्छन् अनि खान दिँदैनन्। अनेक प्रकारका कोर्राले पिट्छन्, रुवाउँछन्, हाहाकार गरेर चित्कार गर्दछ त्यो पापी। त्यसै गरी जसले व्यक्तिलाई ठगेर अर्काका पत्नीहरूलाई उपभोग गर्दछ, त्यस्ता व्यक्तिलाई पनि यमराजका दूतहरूले लिएर जान्छन् अन्धतामिश्र नाम गरेका नरकमा। त्यहाँ गएर वनस्पति वृक्षमान मूलः तस्मात् अन्धतामिश्रम तम उपदिशन्ति, यसरी यातना दिन्छन्। त्यहाँ माथिबाट तल गिराए जस्तो गरेर कहिलेकाहीँ आराले चिर्ने हुन्छ नि, लकडीलाई आराले चिरिन्छ, चिर्दा कति कष्ट हुँदो शरीरलाई, आराले चिरे जस्तो गर्दा। उसै गरी हाहाकार गर्दछ त्यो अपराधी, रुन्छ, कराउँछ, कोही रक्षक हुँदैन त्यस समयमा। त्यसै गरी म र मेरो हो भनेर सबैसँग द्रोह गर्दछ, आफ्ना र आफन्तलाई र शरीरलाई मात्रै पोषण गरिरहन्छ, अपराध गरिरहन्छ भने त्यस्ता अपराधीलाई रौरव नाम गरेका नरकमा यमराजका दूतहरूले लिएर जानुहुन्छ। त्यहाँ रुरु नाम गरेका जानवरहरू छन्, चराहरू छन्, यसरी तिनीहरूले लुट्छन्, ठुङ्छन्। हेर्नु, यति डरलाग्दा साप जस्ता, डरलाग्दा पक्षी जस्ता ती चुच्चा भएका तिनीहरूले टोक्दै जान्छन्, यो रुँदै जान्छ, कराउँछ। क्रव्याद नाम रुरवस्तम क्रव्येण घातयन्ति यः केवलम देहम भरः, तिनीहरूले नि पीडा दिन्छन्, यो रोइरहन्छ, जसले केवल पेटका लागि मात्र काम गरेहरूलाई ठगेर त्यस्ता अपराधीलाई। त्यस्तै गरी व्यक्ति अति नै अहङ्कारी भएर, क्रूर भएर निरीह पशुलाई, पक्षीलाई मार्दछ, उनीहरूको प्राण लिन्छ नि, त्यस्ता अपराधीहरूलाई कुम्भिपाक नाम गरेका नरकमा लिएर जानुहुन्छ यमराजका दूतहरूले। यस्त्विह वा उग्रह पशून् पक्षिणो वा प्राणत उपरन्धयति तम अपकरुणं पुरुषादैरपि विगर्हितम् अमुत्र यमानुचराः कुम्भिपाके तप्त तैली उपरन्धयन्ति। व्याख्याकारहरूले बताउनुहुन्छ, हेर्नु, त्यो कुम्भिपाक नाम गरेको नरक जहाँ 80 मन तेल जाने ठुलो कराई बसाइएको हुन्छ, त्यो तेल खट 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 उम्लिरहेको हुन्छ। जसरी हामी उम्लेका तेलमा पकौडा हालिदिन्छौँ त्यो फुल्छ, पुडी लगाइदिन्छौँ त्यो फुक्क फुल्छ नि, यसै गरी आफ्ना जिब्राका स्वादका निमित्त पशु पक्षीलाई मार्ने, काट्ने जो अपराधीहरू छन् तिनीहरूलाई लगेर त्यो तेलमा उम्लिँदै गरेको तेलमा पुडी हालिदिए जस्तो, पकौडा हाले जस्तो हाल्न लाग्छन्। जब त्यो फुल्छ, माथिबाट भालाले रोप्छन्, हाहाकार गर्छ, त्यो हेर्नु यति पीडा हुन्छ त्यसलाई। त्यस कारणले कहिल्यै पनि पशुहरूको हिंसा गर्नुहुन्न आफ्नो जिब्राका निमित्त। जसले पितासँग, ब्राह्मणसँग द्रोह गरेको छ त्यस्ता अपराधीलाई कालसूत्र नाम गरेका नरकमा लिएर गइन्छ। अनेक प्रकारका तताएका ताम्रपात्रमा माथिबाट
राखेर माथिबाट सूर्य अत्यन्तै प्रचण्ड सूर्यको ताप लगाइन्छ हेर्नु। यति कष्ट हुन्छ त्यसलाई, यति कष्ट सीमा छैन हेर्नु। यसै गरी जस्ता जस्ता अपराधहरू गरेका हुन्छन् व्यक्तिले त्यही अपराध अनुसारले त्यो नरकमा त्यसै प्रकारको यातना बनेको हुन्छ हेर्नु। त्यस्तै प्रकारले कसैले राजा भएर अदण्डलाई दण्ड दियो, निरपराधीलाई दण्ड दिएको छ भने त्यसलाई शुक्रमुख नाम गरेका नरकमा लिएर जान्छन्। जस्तो कोल हुन्छ, कोलमा उखुका बिटा बिटा लगाइदिन्छन्, यसरी पेल्दाखेरि त्यो उखुको रस निस्किन्छ, त्यो बाँकी खोस्टा भएर झर्दछन्। त्यस्ता अपराधी राजाहरूलाई, त्यस्ता क्रूर शासकहरूलाई जसले निरपराधीलाई दण्ड दिएका छन् तिनीहरूलाई त्यही उखु पेले जस्तो गरिकन यसै गरी पेल्दछन्, ऊ चित्कार गर्छ, रुन्छ। त्यस्तै प्रकारले जसले यज्ञका नाममा पशुलाई संहार गरेको छ, मारेको छ भने त्यस्ता अपराधीलाई वैशस नाम गरेका नरकमा लिएर जान्छन्। त्यो वैशस नाम गरेको नरक यति डरलाग्दो छ हेर्नु। त्यहाँ गएर अनेक अनेक यातना उसले भोग गर्दछ। ब्राह्मण भएर, क्षत्रिय वैश्य भएर यदि मदिरा पान गरेको छ, रक्सी खान्छ, जाँड रक्सी खान्छ भने हेर्नु त्यस्ता अपराधीलाई मरेपछि यमराजका दूतहरूले अयफपान नाम गरेका नरकमा लिएर जान्छन्। त्यो अयफपान नाम गरेको नरक यस्तो छ, एउटा भाँडामा फलामको झोल खट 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 उम्लिरहेको हुन्छ। अपराधीको मुख आँ गराएर त्यो उम्लिँदै गरेको त्यो झोल, तातो झोल उसलाई पिलाइदिन्छन् हेर्नु। जसले रक्सी खान्छ नि त्यस कारणले त्यस्तो दशा हुन्छ उसको। यस्त्यो वै विप्रो राजन्यो वैश्यो वा सोमपीठस् तत्कलत्रम वा सुराम्रतस्थोपि वा पिबती प्रमादतः। भुलले पनि पिउँछ भने उसले गरेर त्यो फलामको झोल पिउनुपर्छ। त्यस कारणले रक्सी खान हुन्न, कसैलाई दुःख दिन हुन्न। यहाँ नरकको वर्णन गर्नुको तात्पर्य यो हो कि यहाँ अपराध गरिसकेपछि अवश्य पनि नरक जानुपर्छ, नरकमा गएर यातना भोग्नु पर्दछ। त्यस कारणले व्यक्तिले अपराध नगरिकन बस्ने, मन वचन कर्मले अरूलाई कसै प्रकारको दुःख नदिने, अर्काको भलो मात्र चिताउने, कुभलो नचिताउने, त्यसो गर्ने हो भने मात्रै यो नरक नजाने हुन्छ। अन्यथा जस्तो अपराध गरेको छ त्यस्तै प्रकारको नरक उसलाई मिल्दछ हेर्नु। विस्तृत नरकको वर्णन यहाँ पञ्चम स्कन्धको अन्तिम अध्याय 26औं अध्यायमा गरिएको छ। यो त भन्न सुन्न पनि अत्यन्तै डर लाग्दछ हेर्नु। अहिले त श्रीमद् भागवतका नेपाली टीकाहरू, हिन्दीमा टीका, अङ्ग्रेजीमा टीका निस्किएका छन्। त्यस कारणले कस्तो अपराध गर्दा कुन नरकमा जाने सौभाग्य पाइन्छ त्यो जान्नु छ भने यहाँहरू सबैले श्रीमद् भागवतको पञ्चम स्कन्धको 26औं अध्याय जो नरकको वर्णन हो त्यसलाई विस्तारसँग हेर्दा हुन्छ। यो त भन्न पनि डरलाग्दो त्यस्तो नरक, पापीको प्रायश्चित्त गर्ने ठाउँ, त्यहाँ दया भन्ने कुनै पनि प्रकारको छैन। यस्ता प्रकारले बताउँदै बताउँदै सारा भूमण्डलको मान, खगोलको वर्णन, नरकको वर्णन गर्दै स्कन्दको उपसंहार गर्दै भन्नुभयो सुखदेव स्वामीजीले, यत्तद् भगवतो नारायणस्य साक्षान् महापुरुषस्य स्थविष्ठम रूपम। सारा ब्रह्माण्ड भगवान नारायणको एउटा स्थूल रूप हो, जगत नै एउटा भगवानको विराट स्वरूप हो भनेर जान्नुहोस्। यसलाई जसले आदरपूर्वक पढ्दछन्, सुन्छन्, सुनाउँछन्, यी प्रसङ्गहरूलाई गान गर्दछन् भने भगवतः परमात्मना ग्राह्यमपि श्रद्धा भक्ति विशुद्ध बुद्धिर्वेद। अत्यन्तै भगवानका नजिक जान योग्य थिएन, पापी थियो भने पनि यसलाई चिन्तन गरेर तदनुकूल व्यवहार गर्छ भने भगवानको प्यारो बन्दछ। जुन भगवानको पृथ्वी, द्वीप, वर्ष, समुद्र, नदी, पाताल आदि गरेका लोकहरू, नरक आदि गरेका यी सबै अनि चन्द्र आदि गरेका स्थितिहरू, यो जे मैले बताएको छु हे राजन, गीता मया तव नृपाद्भुतम ईश्वरस्य स्थूलम वपुः सकल जीवनिकाय धाम। भगवानको यो स्थूल स्वरूप हो, यो ब्रह्माण्ड भगवानको एउटा सम्पूर्ण जीवात्माहरूको बस्ने आवास स्थान हो भनेर जान्नुहोस्। यसरी पवित्रतम आख्यान सुनाउनु भगवान सुखदेव स्वामीले। यहाँसम्म पञ्चम स्कन्धको वर्णन भयो, पञ्चम स्कन्धको उपदेश सम्पन्न हुन्छ। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ
वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण